ओके जॉइन हुनु भयो ल सुरु गरौँ है त हिजो हामीले सिकेको के थियो एसएमसी एसएमसीमा हामीले लिक्विडिटीका कुराकानी गरेका थियौँ बाई साइडको पनि लिन्छ सेल साइडको पनि लिन्छ मार्केटले स्मार्ट मनी कन्सेप्टमा स्मार्ट मनीले जहाँ इन्टर गरेका छ जहाँ इन्टर गर्नेवाला छ हामी त्यहाँ इन्टर गर्छौँ र त्यहाँ हामी कन्फर्मेसन पछाडि इन्टर गर्छौँ है अनि अनि के गर्छौँ त अनि हाम्रो टार्गेट एचिभ नहुँदासम्म हामी कुरेर बस्छौँ यो हाम्रो पोजिसनल ट्रेड हो स्मार्ट मनी एक्जिट भयो भनेपछि हामी पनि एक्जिट हुन्छौँ त्यसको लागि चाहिँ हामी के गर्छौँ त भने एसएमसी स्मार्ट मनी कन्सेप्ट प्रयोग गर्छौँ ठिक छ अब यो गर्नको लागि यसमा चाहिँ मेजर हामीले कुराकानी गरेको थियौँ हिजो दुईवटा मात्रै ट्रेन्ड हुन्छ एउटा अप ट्रेन्ड हुन्छ एउटा डाउन ट्रेन्ड हुन्छ भनेर कुराकानी गरेको थियौँ अप ट्रेन्ड डाउन ट्रेन्ड बाहेक अरू ट्रेन्ड हुँदैन साइडवेज ट्रेन्ड हुँदैन यसमा भन्छौँ साइडवेज भनेको मार्केटले लिक्विडिटी लिइराखेको र मार्केटले लिक्विडिटी नपुगेको हो भन्छौँ हामी मार्केटले लिक्विडिटी लिइसके पछाडि अनि मार्केट कुन डिरेक्सनमा जान्छ त्यो डिरेक्सनमा हामी पनि इन्टर गर्छौँ भने मार्केटले तपाईँको चाहिँ लिक्विडिटी नलिँदासम्म हामी आफै लिक्विडिटी बन्नको लागि प्रवेश गर्दैनौँ उदाहरणको लागि स्मार्ट मनीले इन्टर गर्छ उसले यहाँ एक्जिट गर्छ हामी पनि एक्जिट गर्छौँ हामी कुरेर बस्दैनौँ होइन दुई टाइपको लिक्विडिटी हुन्छ है अब लिक्विडिटीको बारेमा आज हामी अझै डिटेलमा कुराकानी गरौँ एउटा लिक्विडिटी अर्को लिक्विडिटी इन क्यान्डल्स पेन पेपर नोट सबै कन्सन्ट्रेसन हाई गराएर बस्नुहोस् है सरहरू लिक्विडिटी लिक्विडिटी दुई टाइपको हुन्छ एउटा हुन्छ एक्सटर्नल एन्ड इन्टर्नल है मेरो मात्रै हो कि साउन्ड नआएको साउन्ड सुनिएन भन्नुभएको छ सुनेको छैन र आएको छ समन टेक्स्ट प्लिज भन्नुभएको छ भन्नुभएको छ ल ओके छ भने आफ्नो चेक गर्छु है सरहरू लिक्विडिटी एक्सटर्नल र इन्टर्नल हुन्छ के हो त एक्सटर्नल लिक्विडिटी भनेको एक्सटर्नल लिक्विडिटी भनेको के हो त भन्दा मार्केटले यो हाई र यो रेन्जको बिचमा बसिरहेको थियो लोको मानिलिनुहोस् यो 1881 हो हाम्रो ठिक छ अथवा मार्केट यहाँनिर पुगेको छ हाम्रो एक्सट्रिम दुइटा भनेको अहिले यही दुइटा हो है मार्केटले कुनै पनि बेला है कुनै पनि बेला मार्केटले तपाईँको हाम्रो एक्सटर्नललाई स्विप गर्छ ब्रेक गर्ने भनेको छैन है मैले स्विप गर्छ के हो त स्विप गर्ने भनेको योभन्दा माथि पुग्छ र फर्केर आउँछ र क्लोजिङ चाहिँ दिँदैन यदि क्लोजिङ दियो भने यो हाई ब्रेक गरेर क्लोजिङ दियो भने यसलाई हामीले स्ट्रक्चरमा वा क्यारेक्टरमा चेन्ज भएको भनेर भन्छौँ अनि हामी अर्को साइडले कुराकानी गर्छौँ मार्केटले लिक्विडिटी लिइसक्यो इनफ भन्ने कुराकानी हुन्छ तर मार्केटले यदि योभन्दा माथिपट्टिको लिक्विडिटी लिन्छ भने यो के हुन्छ त यो विकहरू चाहिँ फर्मेसन गर्छ यो एरियामा अनि यसले के गर्छ त मार्केट फेरि तलतिर जान्छ ठिक छ है भने पछाडि यदि यसलाई हाई मान्यो भने योभन्दा माथि लिक्विडिटी यसलाई यहाँ लियो फेरि तल आयो यसलाई हाई मान्यो भने यसको माथिको लिक्विडिटी यहाँ लियो अनि फेरि मार्केट तल आयो यो लिक्विडिटीलाई हामीले के लिक्विडिटी भन्छौँ त यसलाई एक्सटर्नल लिक्विडिटी भन्छौँ यसलाई एक्सटर्नल लिक्विडिटी भन्छौँ अब यो लो भन्दा मार्केट तल जान्छ यदि र विक बनाएर मासतिर आउँछ भने यसलाई फेरि के भन्छौँ हामी यसलाई पनि एक्सटर्नल लिक्विडिटी भन्छौँ ठिक छ यो यहाँ मात्रै होइन यहाँ पनि हुन्छ जस्तो इक्जाम्पलको लागि तपाईँ कुराकानी गर्नुभयो भने जस्तो तपाईँले यसलाई ट्रेन लाइन तान्नुभयो किन ट्रेन लाइन तान्नुभयो यो चाहिँ हाम्रो ट्रेन लाइनमा सपोर्ट लिँदै मार्केट माथि गएको छ भन्ने चाहिँ हाम्रो कन्डिसन भयो होइन यो ट्रेन लाइन तान्नुभयो यो ट्रेन लाइन तान्नुभयो यतापट्टि यो ट्रेन लाइन तान्नुभयो मानिलिनुहोस् है यो हाम्रो चार्ट प्याटर्न बनाइयो एउटा यो दुईवटा चार्ट प्याटर्नमा दुइटै प्रेजेन्ट छ एक्सटर्नल लिक्विडिटी पनि प्रेजेन्ट छ इन्टर्नल लिक्विडिटी पनि प्रेजेन्ट छ त्यो के हो त भन्दा मार्केट यहाँदेखि यहाँ गएको छ अझ भनौँ मार्केट यहाँदेखि यहाँ गएको छ मार्केट यदि तपाईँको यहाँदेखि यहाँ गएको छ भने है ख्याल गर्नुहोस् है मार्केट यहाँदेखि यहाँ गएको छ भने यो सिधा किन गएन किन यसरी गयो यो जुन मुभहरू हामीले क्रिएट गरे देखेका हुन्छौँ यो जुन बाङ्गेटिङ्गे मुभहरू यो यसलाई भन्छौँ हामी इन्टर्नल लिक्विडिटी यो प्याटर्नको यो ट्रेङ्गुलर प्याटर्नको ट्रेन लाइन पिक गर्दा जुनसुकै पिक गर्न सकिन्छ भन्नुभएको छ त्यत्रो प्राइस एक्सन एडभान्स प्राइस एक्सन हामीले पढ्यो है यहाँनिर के ख्याल गर्नु पऱ्यो त यो पोइन्ट दुईवटा पोइन्ट जोइन गरे कुनै दुईवटा भ्यालिड स्विङका पोइन्टहरू ट्रेन लाइन हुन्छन्
विकहरू भेटेसम्म हामी विक लिन्छौँ. यो पनि ट्रेन लाइन हो, यो ट्रेन लाइन माथि नै ब्रेक भयो, यो पनि ट्रेन लाइन थियो, यो पनि ट्रेन लाइन ब्रेक भयो. ल यो दुईवटा ट्रेन लाइन लिएँ मैले होइन, यो दुईवटा भ्यालिड स्विङको ट्रेन लाइन लिएँ, यो दुईवटा भ्यालिड स्विङको ट्रेन लाइन लिएँ. मार्केटले यो ट्रेन लाइनको भित्रपट्टि जति बाङ्गे टेङ्गे मुभहरू बनाइरहेको छ यसलाई इन्टरनल लिक्विडिटी लिएको भन्छौँ भने, जब मार्केटले यो एरियाभन्दा तलतिर आयो, यसको यो चार्ट प्याटर्नको ट्रेन लाइनको एक्सटर्नल लिक्विडिटी लियो, फेरि यो ट्रेन लाइनको पनि एक्सटर्नल लिक्विडिटी लियो, ठिक छ. मार्केटले के गर्यो, इन्टरनल एक्सटर्नल दुइटै लिक्विडिटी, इन्टरनल एक्सटर्नल दुइटै लिक्विडिटी लिइदियो, इन्टरनल पनि लियो एक्सटर्नल पनि लियो. भने पछाडि मार्केटले हरेक टाइम इन्टरनल एक्सटर्नल दुइटै लिक्विडिटी लिन्छ. अहिले अब ओभरअल ट्रेन्ड अनुसार हेऱ्यौँ भने मार्केट रेक्टेङ्गुलर प्याटर्नमा कन्टेन भइरहेको छ. यदि मार्केट रेक्टेङ्गुलर प्याटर्नमा कन्टेन भइरहेको छ भने, यो रेक्टेङ्गलभन्दा बाहिर यदि लिक्विडिटी लिएर फेरि फर्केर आउँछ भने यसलाई हुन्छ एक्सटर्नल लिक्विडिटी. भने यो भित्रपट्टि जुन जुन मुभहरू छन् यो सिधै बस्नु छ त मार्केट किन यहाँ यसरी बसेन, यसरी जानु छ त हामीले भने जस्तै तरिकाले सिधा सिधा किन गएन, ए मजाले गेजेङ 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 गर्दै गइरहेछ. के भन्दा मार्केटले लिक्विडिटी लिइरहेको छ, यसलाई भन्छौँ हामी यो ओभरअल रेक्टेङ्गलको इन्टरनल लिक्विडिटी. है इन्टरनल लिक्विडिटी एक्सटर्नल लिक्विडिटी बुझ्नुभयो तपाईँहरूले. हो प्याटर्न ब्रेक गरेपछिको तपाईँको एउटा रेन्जभन्दा बाहिरको लिक्विडिटीलाई हामीले के भन्छौँ, एक्सटर्नल लिक्विडिटी भन्छौँ. अर्को इक्जाम्पल, यो प्याटर्न बनिरहेको छ अहिले हाम्रो, यो प्याटर्नभन्दा माथि जान्छ र फर्केर यहाँ आउँछ भने, फर्किँदैन भने त्यो अलग्गै हुन्छ, फर्केर फेरि यतै फेरि फर्किन्छ भने यो एक्सटर्नल लिक्विडिटी हुन्छ. भने अहिले मार्केटले यो झर्नु नै छ त, यहाँदेखि सिधै यहीँ झरेब भइहाल्थ्यो नि, किन झरेन, यसले के गर्यो, बिचबिचमा मुभहरू क्रिएट गर्दै अगाडि बढ्यो. भनेको योमा यसले रिटेलरलाई वा मार्केटको साइड दुइटै साइड, रिटेलरको बाई साइड सेल साइड दुइटैलाई ट्र्याप गर्यो, बाई साइडलाई अनि यहाँ सेल साइडलाई ट्र्याप गर्यो, यहाँ आएर बेचे मान्छेले ट्र्याप गर्यो, यहाँ आएर किने मान्छेले ट्र्याप गर्यो, है फेरि हरेकचोटि ट्र्याप गरिरहेको छ. यो चाहिँ इन्टरनल लिक्विडिटी भयो. अब मार्केट माथि जान्छ र फेरि फर्केर आउँछ भने यसलाई भन्छौँ हामी एक्सटर्नल लिक्विडिटी भन्छौँ. हरेक टाइम मार्केटले लिक्विडिटी लिइरहेको छ र एभ्रिथिङ इज लिक्विडिटी मार्केटमा हामी हेर्दै गर्दा. र अहिलेको मार्केटको रेन्ज भनेको यो ओभरअल रेक्टेङ्गुलर प्याटर्नभित्रको इन्टरनल लिक्विडिटी. ओके इन्टरनल लिक्विडिटी बुझ्नुभयो. अब लिक्विडिटी इन क्यान्डल्स, यो भनेको के हो त, कुनै पनि क्यान्डल लिउँ, यो दुईवटा क्यान्डल लिउँ. लिक्विडिटी इन क्यान्डल्स भनेको के हो त भन्दा, मार्केट माथि गइरहेको थियो, यो हरियो क्यान्डल जुन छ, हरियो क्यान्डल र रातो क्यान्डललाई हेरौँ है त. हरियो क्यान्डलमा वा को कम्पेयरमा रातो क्यान्डललाई हेर्दा के भएको छ, रातो क्यान्डल हरियो क्यान्डलभन्दा धेरै माथि पुगेको छ, यो धेरै तल पनि पुगेको छ है. अब यो क्यान्डल नै एउटा तपाईँको कुनै एउटा प्याटर्न हो अथवा कुनै एउटा रिजन हो भनेर हामीले हेर्छौँ भने, यसरी हेर्छौँ भने यो रातो क्यान्डलले, यो हरियो क्यान्डल नै तपाईँको रिजन हो भनेर भन्छौँ भने, यसरी भन्छौँ भने यो रातो क्यान्डलले, यो हरियो रातो क्यान्डलले हरियो क्यान्डलभन्दा माथि तपाईँको पुगेर फर्किया छ, त्यहीभित्र फर्किया छ भने यसलाई भन्छौँ हामी लिक्विडिटी लिएको क्यान्डल भन्छौँ हामी. जस्तो अब जस्तो यो केसमा अरू पनि हेरौँ फेरि, यसलाई लिक्विडिटी लियो, यसले माथिको अपसाइड लिक्विडिटी लियो, यसले बायरलाई ट्र्याप गर्यो, यहाँभन्दा माथि पहिला बुलिस क्यान्डल बनाएको थियो, योभन्दा माथि मार्केट जान्छ भनेर इन्टर गरे अनि बायरलाई ट्र्याप गर्यो, सबै भगा जतिलाई स्मार्ट मनीले ट्र्याप गर्यो अनि फेरि मार्केट त्यही रेन्ज तल नै आयो. यो हाम्रो के भयो, बाई साइडको लिक्विडिटी लिएको यो क्यान्डलको आधारमा हामीले भन्छौँ कि प्रिभियस क्यान्डलको हाई र लो स्विप गर्यो मार्केटले भने, हाई अथवा लो स्विप गर्यो भने लिक्विडिटी लिएको. यसले लिक्विडिटी माथिको त लियो तर तलतिरको लिएको छैन भनेको मिनिङ भनेको, यो तल पनि गएर यो क्यान्डलमा पनि मुनि गएको भए चाहिँ यसलाई के भन्छौँ हामी, लिक्विडिटी लिएको भन्छौँ. बुझ्नुभयो है, यसलाई हामीले के भन्छौँ, यता पनि लिक्विडिटी लियो माथि पनि लिक्विडिटी लियो भन्छौँ. त्यस्ता क्यान्डल पनि देखिन्छन्. अब यो दुइटा क्यान्डलको कम्बिनेसन हेर्नुहुन्छ भने, यसले तपाईँको यो रातो क्यान्डलले यो तल योभन्दा तलपट्टि पुगेको छ है, यो प्रिभियस क्यान्डलको तलपट्टि पुगेको छ भने, यो प्रिभियस क्यान्डलको एक्सटर्नल लिक्विड बाहिरको लिक्विडिटी लियो यसले, तलतिरको मास्तिरको लिक्विडिटी लिन सकेन, ठिक छ. सर हिजोको क्यान्डललाई एसएमसी अनुसार सिग्निफिकेन्ट मुभ मान्न सकिन्छ कि सकिन्न भन्नुभएको छ. यो क्वेसनको आन्सर पढ्दै जाँदा तपाईँहरूले पाउनुहुन्छ. यो क्वेसन अलिकति अहिले हामीले पढिरहेको पहिला ध्यान दिउँ. यो क्यान्डल हेर्नुहुन्छ भने, यो दुईवटा क्यान्डलको कम्बिनेसन हेर्नुहुन्छ भने, यो दुईवटा क्यान्डलको कम्बिनेसन हेर्नुहुन्छ भने, यो रातो क्यान्डललाई यो हरियो क्यान्डलमा तल आएर अनि माथि गएको छ भनेको मतलब यति सब
सबै यसले क्यान्डल यो हरियो क्यान्डलको रातो क्यान्डलको हरियो क्यान्डलले लिक्विडिटी लिइदियो. यो क्यान्डल र यो क्यान्डलको कम्बिनेसन हेर्नुहुन्छ भने प्रिभियस क्यान्डल हेर्ने है अगाडिको क्यान्डल होइन. यो क्यान्डल र यो क्यान्डल कम्बिनेसन हेर्नुहुन्छ भने यो क्यान्डल रातो क्यान्डलले योभन्दा माथिको पुरै लिक्विडिटी लिइदियो अनि तल आयो. ठिक छ. फेरि अब यो रातो क्यान्डल र यो हरियो क्यान्डल हेर्नुहुन्छ भने यो हरियो क्यान्डलभन्दा माथिको सबै लिक्विडिटी मार्केटले लियो अनि तल आयो. माथिको लिक्विडिटी लियो. ठिक छ. अब लिक्विडिटी नलिएको क्यान्डलहरू पनि हुन्छ नि, म तपाईँलाई देखाइदिन्छु. जस्तै यो क्यान्डल, यो रातो क्यान्डलको केही पनि काम छैन. किन काम छैन त भन्दा, न यसले माथिल्पट्टिको साइडको लिक्विडिटी ल्याएको छ यसको, न यसले यो तलपट्टिको साइडको लिक्विडिटी ल्याएको छ, यो भित्रै बनिया छ. यस कारणले गर्दा यसलाई हामी इनसाइड यो बनेको क्यान्डल भन्छौँ है. ग्यापमा बढी लिक्विडिटी लिन आउँछ होला भन्नुभएको छ. पहिला मैले भनिरहेको कुरा बुझ्दै जानुहोस्, म प्याटर्नमा सिस्टमेटिकली सिकाइरहेको छु. मैले भनेको कुरा चाहिँ क्लियर कट भएर बस्नुहोस् है. फेरि यो क्यान्डलले यो क्यान्डलको लिक्विडिटी लियो. यो क्यान्डलले यो क्यान्डलको माथितिर साइडको लिक्विडिटी लियो. यो क्यान्डल केही पनि काम छैन, यो क्यान्डलको पनि केही पनि काम छैन. यसले न यसको हाई ब्रेक गरिरहेको छ, न यसको लो ब्रेक गरिरहेको छ होइन. यो दुइटै क्यान्डल भनेको यो दुइटाको इन्टरनल क्यान्डल रेन्जिङ क्यान्डल रहेछन्. ठिक छ है. यो चाहिँ क्यान्डलले लिक्विडिटी लियो. यसरी हामी क्यान्डलमा हेर्दै जान्छौँ, लिक्विडिटी हेर्दै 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 जान्छौँ. लिक्विडिटी लियो. ठिक छ. यो वास्तवमा लिएको, यसले एक्सटर्नल लिक्विडिटी लिएको हो. र जुन क्यान्डलले प्रिभियस क्यान्डलको लिक्विडिटी लिन्छ, ती क्यान्डल इम्पोर्टेन्ट हुन्छन्. बुझ्नुभयो है. ती क्यान्डल किन इम्पोर्टेन्ट हुन्छन्? भोलि मार्केट त्यही रेन्जमा पुग्दाखेरिमा त्यसले के गर्ने सम्भावना हुन्छ? त्यसले रिभर्सल दिने, त्यहाँ फेरि स्मार्ट मनीहरू इन्टर हुने सम्भावना हुन्छ. जस्तो एक्जाम्पलको लागि, यो क्यान्डलको कम्बिनेसन हेर्नुहोस्, यो रातो क्यान्डल र यो हरियो क्यान्डलको कम्बिनेसन. यो रातो क्यान्डलले ए हरियो क्यान्डलले यो क्यान्डलको यो तलपट्टिको पुरै लिक्विडिटी लिएको छ. ठिक छ. यो लिक्विडिटी लिएको क्यान्डललाई हामीले के भन्छौँ? स्मार्ट मनी इन्टर भएको ठाउँ भनेर भन्छौँ. रिटेलरहरू ट्र्याप भएको, मार्केट झरिरहेछ, पहिला रेन्ज पनि यो ट्रेन लाइन ब्रेक गर्यो अनि फेरि मार्केट तलतिर झऱ्यो भनेपछि के बुझ्छन् यिनीहरूले? यसरी जान्छन् भने बुझ्छन् र यहाँ बेच्छन्, सेल गर्छन्। ठिक छ. तर त्यसको काउन्टरमा स्मार्ट मनीले यहाँ इन्टर गर्यो र त्यसपछि हामी बुलिस मुभ देख्न सकियो. र यो जुन क्यान्डल छ, जुन हरियो क्यान्डल छ, यो क्यान्डलमा अर्कोचोटि मार्केट आउँदाखेरिमा पनि रियाक्सन दिन्छ. भनेको फेरि पनि हाम्रो स्मार्ट मनी यहाँ इन्टर गर्छ, फेरि इन्टर गर्यो. एटलिस्ट एउटा मुभ चाहिँ बनायो है, एटलिस्ट एउटा मुभ चाहिँ बनायो, यहाँ इन्टर गरेर यहाँ माथिसम्म गयो हो. फाइनली तलतिर त झऱ्यो, तर एउटा मुभ चाहिँ हामीले देख्न सक्यौँ. किन? यो प्रिभियसली तपाईँको स्मार्ट मनी इन्टर भएको एरिया भएको कारणले गर्दा यहाँ हामीले एउटा मुभ देख्न सक्यौँ. ठिक छ है. लिक्विडिटी इन क्यान्डल्स तपाईँले बुझ्नुभयो. बाई साइड पनि हुन्छ, सेल साइड पनि हुन्छ. मार्केट माथि गइरहेछ भने हामी बाई साइड लिक्विडिटी ल्याएको छ कि छैन भनेर हेर्छौँ. त्यसको मिनिङ के हो त? मार्केट माथि गइरहेछ, यहाँदेखि मार्केट माथि गइरहेछ, यो रातो क्यान्डलले हरियो क्यान्डलभन्दा माथि गयो भनिसकेपछि यो चाहिँ सेल साइड लिक्विडिटी, के अरे बायर साइड, यो माथिपट्टिको साइडको लिक्विडिटी लियो. माथिपट्टिको साइडको लिक्विडिटी लियो माथि गइरहेको बेलामा त्यति इम्पोर्टेन्ट हुँदैन, तर हाम्रो यो माथि गइरहेको बेलामा यो हरियो क्यान्डलले तलतिरको साइडको लिक्विडिटी लियो. यसको मिनिङ के भने, जाने माथिवाला छ तर ट्र्याप गऱ्यो तलतिरकालाई, बेच दिए के उनीहरूले, जब बेचे उनीहरूले अनि बढ्यो अनि मैले बेचेपछि सेयर बढ्छ भन्न थाले होइन. त्यही कारण यो हरियो क्यान्डल इम्पोर्टेन्ट छ. यो हरियो क्यान्डल पछि हामीले यसको प्रयोग गर्छौँ, यो हरियो क्यान्डलको. ठिकै छ. यो क्यान्डलको काम छैन, यो क्यान्डलको त केही पनि काम नभएको कारणले गर्दा यहाँ सपोर्ट रेजिस्टेन्स दुनियाँदारी हुँदा पनि हामी सपोर्टहरू हुँदा पनि हामीले के गरेनौँ त भन्दा होइन, हामीले ट्रेड साइड लिने काम केही पनि गरेनौँ. अहिले पनि हेरौँ भने केही पनि गरेनौँ हामीले होइन. सपोर्ट रेजिस्टेन्स थियो, त्यो आधारले अलग्गै कुराकानी भयो, तर लिक्विडिटीको आधारमा लिक्विडिटी अभाइलेबल छैन. अब यो क्यान्डल, यो हरियो क्यान्डल हेर्नुहोस्, एकदमै पावरफुल क्यान्डल. मार्केट झरिराखेको थियो है, मार्केट झरिराखेको थियो. 1881 पनि मार्केटले ब्रेक गरिदियो, यहाँ 1880 रेन्जमा दुई तिनवटा क्यान्डल बन्यो. 1881 पनि ब्रेक गर्यो. प्रिभियस हाम्रो सपोर्ट 1881 थियो. जो जसले 1881 रिजनमा यसरी मार्क गरेर बसेका थिए, अब तिनले के गर्यो त भन्दाखेरिमा चाहिँ तिनीहरूले मार्केट तलतिर जाने भयो भन्न. अब उनीहरू भएका सेयरहरू पनि बेचेर अब हिँड्न थाले. उनले सेयर बेचे, स्मार्ट मनीले किनिरहेको छ. उनले सेयर बेचे, स्मार्ट मनीले किनिरहेको छ. यस्तो ठाउँमा विक फर्मेसन भयो, यस्तो राम्रो विक फर्मेसन भयो. यो क्यान्डललाई डोजी अथवा तपाईँले चाहिँ एउटा विक फर्मेसन भएको एक्सट्रिम साइडमा लिक्विडिटी लिएको वा स्मार्ट मनी इन्टर भएको भनेर बुझ्न सकिन्छ भने किन इन्टर भयो नि यहाँ? यहाँ त डर छेरो हामी जस्ता त इन्टर त गर्दैनन्,
एटलिस्ट कन्फर्मेसन भएपछि माथि माथि इन्टर गर्ने हो हामीहरू जतिसुकै जे जे कुराकानी गर्ने उनीहरू उनीहरूको तपाईँको चाहिँ मार्केटमा ठुलो इन्फ्लुएन्स हुन्छ त्यस कारणले गर्दा उनीहरूलाई कन्फिडेन्स छ कि यहाँनिरपट्टि मार्केट फर्किन्छ अथवा यहाँनिरबाट मार्केट माथि जाने हो भनेर वा अथवा यो एरिया राइट एरिया हो किन्नको लागि भनेर उनीहरूले इन्ट्री मारिदिए यो एरिया पनि लिक्विडिटी लिएको हो यो लिक्विडिटी लिएको क्यान्डल भएको कारणले गर्दा स्मार्ट मनी इन्टर भएको क्यान्डल भएको कारणले स्ट्रङ पावरफुल क्यान्डल भएको कारणले गर्दा मार्केट प्रत्येकचोटि यो एरियामा आउँदै माथि जाँदै गरेको छ अगेन हेर्नुहोस् है यो मार्केटले के गरेको थियो यहाँ के गरेको थियो अब यो बाईवाला हेऱ्यो हामीले अब सेलवाला हेरौँ यो हरियो क्यान्डलभन्दा माथि अब बाईको केसमा मार्केट माथि जाँदै गर्दा कहाँनिर सपोर्ट लिन्छ भनेको केसमा मार्केट माथि गयो झरिराखेको छ कहाँनिर सपोर्ट लिन्छ भन्दै गर्दा हामीले कस्ता क्यान्डल हेर्छौँ त भन्दा जसले तलतिर लिक्विडिटी लिएको छ जस्तो यो रातो क्यान्डलभन्दा तलतिर लिक्विडिटी लिएको छ यो प्रिभियस रातो क्यान्डलभन्दा तल गएको छ लिक्विडिटी लिएको क्यान्डलहरू हामीले इम्पोर्टेन्ट ध्यान दिएर दिन्छौँ भने जब मार्केट मास्तिर गइरहेछ फेरि पनि र यतातिर हामी हरियो क्यान्डलभन्दा माथि गएका माथितिरको लिक्विडिटी लिएको क्यान्डलहरू इम्पोर्टेन्ट मान्छौँ हामी जस्तो यो क्यान्डल इम्पोर्टेन्ट मान्छौँ हामी ठिक छ यो क्यान्डल पनि इम्पोर्टेन्ट मान्छौँ हामी यो रातो क्यान्डल पनि यो किन यो हरियो क्यान्डलभन्दा माथि गएको छ जब यो हरियो क्यान्डलभन्दा माथि गएको छ यहाँ बायर साइडलाई ट्र्याप गरेको छ भने यहाँ पनि ट्र्याप गर्न सक्छ भने त्यसपछि मार्केटले मल्टिपल टाइम यहाँ रेजिस्टेन्स फेस गर्यो अनि बल्ल गयो अब यो तपाईँको लिक्विडिटी लिएको क्यान्डल थियो भने यो पनि स्मार्ट मनीले ट्र्याप गरेको क्यान्डल थियो रिटेलरलाई स्मार्ट मनीले बेचे रिटेलरले किन्यो यहाँ स्मार्ट मनीले किन्यो रिटेलरले बेचे भन्दा हामी जस्ताले बेचे नजानीले भने पछाडि फेरि अर्कोचोटि के गर्यो मार्केटले फेरि त्यही रिजनमा कुन साइडले ट्र्याप गर्यो त ल हेर्नु त यो हरियो यो रातो हरियो रातो क्यान्डलले हरियो क्यान्डलभन्दा माथिको सबै लिक्विडिटी लिइदियो यति मात्रै गरेन यसले प्रिभियस रिजनभन्दा माथिको लिक्विडिटी पनि लिइदियो भने पछाडि यहाँ एकदम हेभी ट्र्यापिङ भयो जो जसले किन्न भएको थिएन जे जे गरेको थियो यहाँ ब्लिस क्यान्डल बसेपछि अब 1200-2200 ब्रेक हुने भयो अब मार्केट माथि नै हो 2600-3800-3200 भन्न थाल्यो अनि त्यसपछि मार्केटमा इन्टर गरे आत्तिएर अनि त्यसपछि उसैलाई सेयर बेच्यो जहाँ कुन सेयर बेच्यो त जहाँ त्यही रिटेलरबाट उसले यो रिजनमा किनेको थियो त्यही रिटेलरबाट किनेको सेयर उसले यो रिजनमा बेच्यो बेचिसके पछाडि मार्केट तल झऱ्यो किन अब स्मार्ट मनीले बेचेपछि यहीँ इन्टर गर्दैन उज हामी जस्तो होइन उसले मल्टिपल ठाउँमा यो एउटा म्यानिपुलेसन क्रिएट गरेर उसले यो पुरै बेच्यो उसको बेचेपछि मार्केट यहाँ आयो फेरि यहाँ पनि लिक्विडिटी लियो यहाँ पनि लिक्विडिटी लियो प्रिभियस रिजनको ग्रिन क्यान्डलको लिक्विडिटी हामी अब हामी यता आइरहेछ कताबाट फर्केला मार्केट यता आइरहेछ कताबाट फर्केला मार्केट भन्यो भने चाहिँ हामीले के गर्छौँ त अब लिक्विडिटी हेर्छौँ कस्तो लिक्विडिटी भन्दाखेरिमा चाहिँ तलतिर गरेको यो ऱ्यालीमा तलतिर साइडमा लिक्विडिटी लिएको क्यान्डल जस्तो एक्जाम्पलको लागि हामीले यो हेर्छौँ यो रातो क्यान्डलभन्दा तलतिरको लिक्विडिटी ल्याएको छ यहाँ कहीँ ल्याएको छैन त्यस्तो यहाँ कहीँ ल्याएको छैन एकैचोटि यहाँ ल्याएको छ यो एरिया ल्याएको छ भनेपछि यो एरियाबाट मार्केट फर्किन सक्छ है भन्ने हुन्छ अर्को यहाँ ल्याएको छ अर्को यहाँ ल्याएको छ यहाँ ल्याएको छैन यहाँ हरियो क्यान्डलले यो रातो क्यान्डलको लिक्विडिटी ल्याएको छैन यो रातो क्यान्डलले प्रिभियस हरियो क्यान्डलको लिक्विडिटी ल्याएको थियो तर योभन्दा यतापट्टि अर्को क्यान्डल बनाएको छ यो क्यान्डल योभन्दा माथि पुगिसकेको कारणले गर्दाखेरिमा यसले ल्याएको छैन भनेपछि यहाँ तलपट्टि यहाँ जस्तै चाहिँ लिक्विडिटी छ यो दुइटा क्यान्डलमा यहाँ तलपट्टि लिक्विडिटी छैन भनेको अब स्टक स्मार्ट मनीले इन्ट्री गर्ने बेलामा कि यहीँबाट इन्ट्री मारिदिन्छ कि यहाँबाट इन्ट्री मारिदिन्छ कि तल पुग्छ एक्सटर्नल लिक्विडिटी लिन जान्छ यहाँ छैन यहाँ धेरैजना आएर किन्ने भनेर कुरेर बसिरहेको हुन्छ रिटेलरले पनि बेच्दैनन् मुठी कसरी बेच्छन् बस्छ राख्छन् है अब उसलाई सेयर अभाइलेबल भएर लिक्विडिटी अभाइलेबल भएन भने स्मार्ट मनीले जे पनि गरिदिन्छ कि माथिबाटै गरिदिन्छ फर्किन्छ माथिबाटै फर्किँदै गर्दा यहाँ आइसक्यो भनेपछि त मार्केट यहाँ जाला अनि म त बेच्छु पर तल किन्छु फर्क्यो भने भन्छन् मान्छेहरू अथवा यहाँ किन्ने मान्छे बसे आउँदैनन् किन किन्ने मान्छे यो त नो वेयर बिचको रिजन हो यहाँ तल आइरहेको छ त मार्केट त तलै जाने भन्ने हुन्छ जब मार्केट झरेर झरेर यहाँ पुग्यो हाम्रो रिटेलरको वातावरण कस्तो हुन्छ हामी त प्यानिक भएर बौलाउनु मात्रै बाँकी हुन्छ यस्तो बेलामा हामीले त इन्ट्री मार्दैनौँ उनीहरूले इन्ट्री मार्छन् है सेल साइड र बाई साइडको लिक्विडिटी लिएको बुझिएन भन्नुभएको छ मार्केट रेजिस्टेन्समा छ भने सेल्स तपाईँको सेल साइड भनेको के हो त स्मार्ट मनीले सेल गरेको साइड रिटेलरलाई बायरको रूपमा ट्र्याक गरेको साइड यहाँ लिदियो नि यसले जब मार्केट रेजिस्टेन्स रिजनमा छ ओभरअल रेजिस्टेन्स रिजनमा छ यो बेलामा प्रिभियस क्यान्डलभन्दा माथि गएर अनि तल झऱ्यो भने यहाँ लिक्विडिटी लिएको भनेर बुझ्नु पऱ्यो भने जब मार्केट सपोर्टमा छ अथवा तलतिर झरिरहेको छ त्यो बेलामा कुन एरिया लिनु पऱ्यो हामीले मार्केट प्रिभियसली लिक्विडिटी लिएको कुन लिक्विडिटी तलतिर साइडतिर यो प्रिभियस क्यान्डलभन्दा तलतिर साइडतिर भनेको योभन्दा तल मार्केट आयो झुक्कायो धेरैलाई अब तलै जाने भनेर अनि फेरि इन्टर मारिदिए उनीहरूले यो भयो क्यान्डल्स इन लिक्विडिटी हामीले पछि पनि धेरै कुराहरू यसको बारेमा चर्चा गर्छौँ अहिले मैले तपाईँहरूलाई
बुझिराख्नुहुन्छ भनेर इन्ट्रोडक्सन अथवा कुराकानी गराउँदैछु है. अब हामीले अर्को इम्पोर्टेन्ट कुराकानी पढ्छौँ. के पढ्छौँ त अर्को इम्पोर्टेन्ट? मार्केट स्ट्रक्चर्स एन्ड क्यारेक्टर. सपोर्टमा लिक्विडिटी होइन भन्नुभएको बुझिएन भन्नुभएको छ. ठिक छ, पछि आउँछ, टेन्सन नमान्नुहोस्. पुरै क्यान्डल लिक्विडिटी मानिन्छ कि विक मात्रै लिक्विडिटी भन्नु? पुरै क्यान्डललाई मानिन्छ. लिक्विडिटी लिएको क्यान्डल भनेपछि पुरै क्यान्डललाई हामीले लिन्छ है. मार्केट स्ट्रक्चर्स एन्ड क्यारेक्टर्स, अब एसएमसीमा हामीले एनालाइसिस गर्दा, स्मार्ट मनी कन्सेप्टमा एनालाइसिस गर्दा, हामीले पहिला स्ट्रक्चर क्यारेक्टर थाहा पाउनु पऱ्यो, त्यसपछि स्ट्रक्चरहरू थाहा पाउनु पऱ्यो. हिजो हामीले कुरा गरेका थियौँ क्यारेक्टर भनेको के हो त, मार्केट बुलिस छ कि बेरिस छ. जफर इक्जाम्पलको लागि अब मैले के गरेँ, मार्केटको ओभरअल साइकलको मैले कुराकानी गरेछु है. एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है. यो कसरी हिँडिरहेको छ त, मार्केटले एक्सटर्नल इन्टर्नल दुइटै लिक्विडिटी लिँदै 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 हिँडिरहेछ है. कसरी एक्सटर्नल लिक्विडिटी पनि लियो, इन्टर्नल लिक्विडिटी पनि लियो त्यसले, कसरी यसले एक्सटर्नल लिक्विडिटी पनि लियो है, इन्टर्नल लिक्विडिटी पनि लियो भन्दा, मार्केटले हाई र लोहरू क्रिएट गर्दै अगाडि बढेको छ. हामीलाई चाहिन्छ हाई र लो. हाई र लोको आधारमा क्यारेक्टर पनि छुट्टिन्छ, स्ट्रक्चर पनि छुट्टिन्छ. त्यस कारण गर्दा अहिले हाई र लो मार्क गर्ने तरिका छ, गाइडलाइन छ, तर अहिले मैले चाहिँ स्विङको आधारमा मैले हाई र लो क्रिएट गर्छु. पहिला यो बुझौँ है. मार्केट माथिबाट आयो, यो एरियालाई एउटा हाई क्रिएट गरौँ, यसलाई हाइलाइट गरिदिउँ. यो हाई हो भनेर बुझ्नुहोस्, यो हाई थियो, मार्केटले एउटा स्विङ क्रिएट गर्यो, यो लो थियो. ठिक छ, लो भइसकेपछि मार्केट माथि गयो र फेरि आएर यो लो ब्रेक गर्यो, नयाँ लो क्रिएट गर्न खोज्यो यसले. ठिक छ, यो क्रिएट गरिसकेपछि यसले एउटा नयाँ लो क्रिएट गर्यो, नयाँ लो क्रिएट गरेपछि फेरि मार्केट माथि गयो. यहाँ पनि यहाँ तपाईँको यो तपाईँको ब्रेक गरिसकेपछि यसले प्रिभियस हाईभन्दा नयाँ हाई क्रिएट गरेछ, फेरि यसले नयाँ हाई क्रिएट गर्यो, यसले फेरि यहाँनिर पट्टि प्रिभियस लोलाई ब्रेक गरिदियो, फेरि नयाँ लो क्रिएट गर्यो, फेरि नयाँ हाई क्रिएट गर्यो, फेरि नयाँ लो क्रिएट गर्यो, योचोटि मार्केटले प्रिभियस हाई पनि ब्रेक गर्यो, अनि नयाँ हाई बनायो. योचोटि मार्केट तल आयो, लोलाई ब्रेक गरेन, माथिबाटै फर्क्यो, नयाँ लो बनायो, फेरि मार्केटले पहिलाको हाईलाई पनि ब्रेक गर्यो, अनि नयाँ हाई बनायो. मार्केट तल आयो, एउटा रिजनमा आयो, त्यसपछि मार्केट माथि गयो, फेरि यसलाई ब्रेक गर्यो र हाई बनायो. ठिक छ, यसरी मार्केटले हाई लो हाई लो हाई लो हाई लो फेरि हाई लो हाई लो, यसमा हाई पनि लो तल तल, लो पनि तल तल बनाउँदै गइरहेछ भने, यो यो साइकलमा हाम्रो यो पिरियडमा हामीले हाई पनि माथि माथि लो पनि माथि माथि बनाउँदै गइरहेको छ भने याद गर्नु होला. यो बिन्दु भन्दा जुन रातो लगाएको मेरो एरिया छ, यो बिन्दु भन्दा यो लाइन भन्दा यतापट्टिको लाइन के हो त, यो भनेको मार्केटको
डाउन ट्रेंड हो, यतापट्टिको डाउन ट्रेन्ड भयो, यो के हो त सरहरु? अफ हो है, यो डाउन ट्रेन्ड हो, यो अफ ट्रेन्ड हो। किन त? यहाँ लो पनि तलतिर तलतिर बन्दै गइरहेछ, हाई पनि मास्तिर मास्तिर, लो पनि हाई पनि तलतिर तलतिर बन्दै गइरहेछ, यहाँ मास्तिर मास्तिर हाई बन्दै गइरहेछ, लो पनि मास्तिर मास्तिर गर्दै गइरहेछ। भने पछाडि नयाँ हाई नयाँ लोहरू क्रिएट गर्दै माथि हायर हाई हायर लो क्रिएट गर्दै अगाडि बढिरहेछ मार्केट, अफ ट्रेन्डमा भन्छौँ। अब लोअर हाई लोअर लो क्रिएट गरेर अगाडि बढाएको छ मार्केट, डाउन ट्रेन्डमा भन्छु, ठिक छ। यो ओभरअल यहाँदेखि लिएर यहाँसम्मको है, यहाँदेखि लिएर यहाँसम्मको, हेलो नौ साढ्नु हुन्छ मम्मी, ट्रेनिङ दिँदैछु है, यहाँदेखि यहाँसम्मको ओभरअल मार्केटको क्यारेक्टर के रहेछ त? डाउन ट्रेन्ड अथवा बेरिस? यहाँदेखि यहाँसम्मको मार्केटको क्यारेक्टर के रहेछ त? अफ ट्रेन्ड अथवा बुलिस है, अफ ट्रेन्ड अथवा बुलिस। मार्केटले लिक्विडिटी कसरी लिइरहेछ ल हेर्नुहोस्, मार्केटले के गर्यो त, यो इन्टायर रिजनमा यो हायर यो लो बिचको इन्टर्नल लिक्विडिटी लिइरहेको छ यसरी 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 हो। त्यस पछाडि मार्केटले फेरि एक्सटर्नल लिक्विडिटी लिनलाई तल गयो, यो एरियाभन्दा तलको एक्सटर्नल लिक्विडिटी लियो, फेरि यही माथिपट्टि फर्क्यो, फेरि यहाँनिर माथिपट्टि फर्क्यो, र यहाँदेखि यहाँसम्मको फेरि यसले के लियो, लिक्विडिटी लियो, यो पनि लियो यो पनि लियो, इन्टर्नल एक्सटर्नल दुइटै लिँदै अगाडि बढिरहेछ। फेरि यहाँ पनि तपाईँको इन्टर्नल एक्सटर्नल दुइटै लिँदै अगाडि बढिरहेछ यहाँ पनि। अब यहाँ हेर्नुहुन्छ भने माथि माथितिरको लिक्विडिटी पनि लियो, माथितिरको लिक्विडिटी पनि लियो, यहाँ माथितिरको लिक्विडिटी पनि लियो, र यो र यो हाई बिचको लिक्विडिटी पनि इन्टर्नल लिक्विडिटी पनि लियो, इन्टर्नल लिक्विडिटी पनि लियो। अब यसमा सपोर्ट रेजिस्टेन्स ट्रेड गर्लान्, दुनियाँ ट्रेड गर्लान् है, सबैजनालाई मार्केटले बिट गरिरहेछ, यसरी ट्रेन्ड लाइन बेस ट्रेड गर्लान्, ब्रेकआउट भयो भनेर, यसरी ब्रेकआउट भयो भनेर गर्लान्, वाट एभर गर्लान् है, सबैलाई मार्केटले ट्र्याप गर्दै अगाडि बढ्दै गरेको छ। र यो तपाईँको सपोर्ट ब्रेक भयो, यो सपोर्टको रिजनमा मार्केटले किनेको थिए, मान्छेले यहाँ तलपट्टि स्टपलस राखेका थिए, मान्छेको स्टपलस पनि मार्केटले खायो अनि फेरि मास्तिर गयो, मास्तिर गयो भनेको यो तलतिरकालाई पनि ट्र्याप गर्यो, अब मास्तिर गयो है बुलिस भयो मार्केट भनेर यहाँदेखि माथि ट्रेड गर्न थाल्नेले पनि फेरि ट्रेड तपाईँको यसले फेरि यो ट्रेन लाइनको आधारमा ट्रेड गर्नेले गर्नेलाई पनि यसले के गरिदियो, ट्र्याप गरिदियो, वा सपोर्ट रेजिस्टेन्सको हिसाबले ट्र्याप गर्दै फेरि मार्केट फाइनल तलतिर आयो। यसरी मार्केटले दुइटै साइड, बायर साइड सेलर साइड दुइटै साइडलाई मार्केटले ट्र्याप गर्दै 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 मार्केट अगाडि बढ्छ। यसलाई भन्छौँ हामी क्यारेक्टर, यसलाई भन्छौँ हामी क्यारेक्टर, यो डाउन ट्रेन्ड क्यारेक्टर, यो अफ ट्रेन्ड क्यारेक्टर। भने यदि मार्केटले कुनै पनि बेलाको एउटा रिजनभित्र बसिरहेछ, मार्केट इन्टर्नल लिक्विडिटी लिँदै बसिरहेछ भने यसलाई भन्छौँ हामीले के भन्छौँ, स्ट्रक्चर्स भन्छौँ। ओके, फेरि कुनै एउटा ऱ्यान्डम रिजनभित्र मार्केट बसिरहेछ, यहाँनिर बेटी यो हाई र यो लोको बिचमा घुमिरहेछ, जति घुमे पनि पाउँछ, यसलाई भन्छौँ हामी स्ट्रक्चर्स, ठिक छ है, स्ट्रक्चर्स बुझ्नुभयो, स्ट्रक्चर्स बुझ्नुभयो, क्यारेक्टर पनि बुझ्नुभयो, क्यारेक्टर पनि बुझ्नुभयो, स्ट्रक्चर पनि बुझ्नुभयो है। अब हामीलाई हिजोको पढेको क्यारेक्टरको चेन्ज भएपछि बुलिस बेरिसमा जान्छ, बेरिस बुलिसमा जान्छ भने हो चेन्ज अफ क्यारेक्टर, वा हामीले सिएचओ सिएच लेख्छौँ सर्टकममा। स्ट्रक्चर बेरिस भए कि स्ट्रक्चर ब्रेक गएपछि मार्केटले जुन डिरेक्सनबाट मार्केट आइरहेको थियो त्यही डिरेक्सन कन्टिन्यू गर्छ, अथवा बेरिसै कन्टिन्यू गर्छ भनेर बुझ्छौँ है। मार्केट डाउन ट्रेन्डमा छ हो, मार्केट डाउन ट्रेन्डमा छ, रफ छ अलिकति यसलाई मेटौँ, मार्केट डाउन ट्रेन्डमा छ यतापट्टिको पोर्सनमा, यो पोर्सनमा, र मार्केटले प्रिभियस लोलाई पनि ब्रेक गर्यो भने यसलाई हामीले के भन्छौँ त, ब्रेक अफ स्ट्रक्चर्स, अर सर्ट फर्ममा के भन्छौँ, बस भन्छौँ। वन्स मार्केटले बस गर्यो अझ तलै जाने हो भन्ने थाहा भयो, फेरि के गर्छौँ यसलाई, यो पनि फेरि के गर्यो, बस गर्यो, लो ब्रेक गरेपछि, मार्केट डाउन ट्रेन्डमा छ भने लो ब्रेक गरेपछि बस भयो, मार्केटमा डाउन ट्रेन्डमा छ लो ब्रेक गरेपछि बस भयो। कुनै पनि बेला मार्केटले
लो मात्रै ब्रेक गर्दै गयो भने बस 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 भइराख्यो, डाउन ट्रेन्ड कन्टिन्यू छ। यो डाउन ट्रेन्डको बेलामा हामी सर्ट टर्म मात्रै एकदम सानसानो ट्रेड मात्रै लिन्छौँ, लिँदै लिँदैनौँ ट्रेड भनेको। जुन स्टकमा मार्केट अफ ट्रेन्डमा छ त्यही मात्रै ट्रेड लिन्छौँ हामी, ठिक छ। मार्केटले यहाँ आएर के गरिदियो त भने हाई पनि ब्रेक गरिदियो हाम्रो, यो हाई ब्रेक गर्यो, यहाँ लो ब्रेक गरेको थियो यहाँ हाई ब्रेक गर्यो भने पछाडि यो अहिलेसम्म झरिराखेको मार्केटले आफ्नो क्यारेक्टर परिवर्तन गर्यो, चेन्ज अफ क्यारेक्टर अर चक भन्छौँ हामी। यो चाहिँ ओभरअल मार्केटले मार्केटको बियरिस डाउन ट्रेन्ड थियो त्यो चेन्ज गरेर अब बुलिसतिर प्रवेश गर्यो भनेर यसले के बतायो त चेन्ज अफ क्यारेक्टर भन्यो, त्यो भनेको चक भयो, ठिक छ। अब फेरि यहाँ चेन्ज अफ क्यारेक्टर भइसके पछाडि मार्केटले हाई बनाएको छ, पुरानो हाईलाई यसले ब्रेक गर्यो यो हाईलाई, अब फेरि के गर्छौँ हामी यहाँनिर पेटी के गर्छौँ, यहाँ चेन्ज अफ क्यारेक्टर त होइन, यहाँ हाम्रो स्ट्रक्चर मात्रै ब्रेक भएको, यहाँ बस भन्छौँ हामी। यहाँ पनि के भन्छौँ हामी, बस भन्छौँ हामी। मतलब मार्केटले ब्रेकअप स्ट्रक्चर गरेको गरै छ र डाउन ट्रेन्डमा छ, हामी ट्रेड लिँदैनौँ त्यस्तो स्टकमा, वा हामी अड्किएर बसेका स्टकहरू माथि गएको बेलामा हामी बेच्छौँ, बेच्ने अपर्च्युनिटी मात्रै खोज्छौँ। मार्केटले चेन्ज अफ क्यारेक्टर गरिसकेको छ वा मार्केटले कन्टिन्युस अफसाइड ठाउँमा ब्रेकअप स्ट्रक्चर गरेको छ अफ ट्रेन्डमा, हामीले यसमा किन्न खोज्छौँ, हामीले यसमा किन्न खोज्छौँ, हामी यसमा ट्रेड गर्छौँ, ठिक छ। अब हाम्रो गोल के हो त एसएमसी पढिसके पछाडि 3200 झरेको स्टकहरूमा कुनमा चेन्ज अफ क्यारेक्टर भएर बुलिस सुरु भइसकेको छ त्यसमा ट्रेड गर्छौँ, कुनमा सुरु भएको छैन त्यसलाई हामी छुएर हेर्दा पनि हेर्दैनौँ, छुँदा पनि छुँदैनौँ, ठिक छ। एसएमसीको उद्देश्य के हो त, सही इन्ट्री पोइन्ट पत्ता लगाउने हो, कहाँनिर स्मार्ट मनी प्रवेश गर्लान् ती इन्ट्री पोइन्टहरू हामीले पत्ता लगाउने हो। त्यो गर्दै गर्दा मार्केट यो ऱ्यालीमा कहाँ कहाँ स्मार्ट मनीका अर्डरहरू फुलफिल भएको थिएनन् ती हामीले इभ्यालुएट गर्छौँ, र ती एरिया जहाँ अर्डर फुलफिल भएको छैनन्, लिक्विडिटी अभाइलेबल छ, स्मार्ट मनीले रिटेलरलाई ट्र्याप गरेछ, ती एरियामा हामी पनि उनीहरूसँग सँगै इन्ट्री गर्छौँ, ठिक छ। यहाँ इन्ट्री गर्लौँ एउटा, एउटा यहाँ इन्ट्री गर्लौँ, अब कुनै नै एउटा एरियाबाट मार्केट जान्छ, यहाँ इन्ट्री गरेकोमा मार्केट माथि गएन, स्टप लस हिट भयो भने हामी बेचिदिन्छौँ, स्टप लस हिट भयो के अरे भएन भयो भने बेचिदिन्छौँ, यहाँ इन्ट्री गरेका थियौँ हामी स्टप लस हिट भएन मार्केट माथि गयो भने होल्ड गर्छौँ, एउटा तपाईँको निश्चित हाम्रो टार्गेट नपुग्दैनसम्म हामी होल्ड गर्छौँ। कुराकानी यो हो। अब नेक्स्ट सेसनमा यो जुन मार्केटले हाई र लो ब्रेक गरेको छु नि, बनाएको छु नि मैले हाई र लो बनाएको छु मैले, याद गर्नुहोस् है, यो हाई र लो बनाएको छु कुनै एउटा स्टकमा, इन्ट्री अगेन एक्सप्लेन भन्नुभएको छ, इन्ट्री अहिले पुगेकै छैनौँ, हामीले इन्ट्री गर्ने हो तर इन्ट्री गर्ने बेलामा ती इन्ट्रीका पोइन्टहरू हामीले खोज्छौँ, इन्ट्री पोइन्टहरू पुग्नलाई धेरै टाइम लाग्छ हामीलाई, पहिला स्ट्रक्चरकै कुराकानी गरौँ। मार्केट तलतिर झरिरहेको छ, यो हाई हो, सरी यो हाई हो, यो हाई हो, यो लो हो, यो हाई हो, यो लो हो, यो हाई हो, यो लो हो, यो हाई, यो लो, अथवा यो हाई, यसलाई नलिएर हामीले यसलाई हाई लो, त्यही फेरि यसलाई हाई, यसलाई लो, यसलाई हाई, यसलाई लो, यसलाई हाई, यसलाई लो, यसलाई कुनैलाई अब यो जे मन लाग्छ त्यही हामीले गर्दैनौँ, जे मन लाग्छ त्यही हामीले गर्दैनौँ, ठिक छ। मार्केटले योभन्दा माथि गयो, मार्केट योभन्दा माथि गयो, फर्केर फेरि तलतिर आयो, यसलाई भन्छ नि एक्सटर्नल लिक्विडिटी। मार्केट यही हाई र लोको बिचमा गेजिङ गेजिङ गरेर बस्यो, यसलाई भन्छ नि इन्टर्नल लिक्विडिटी। एक्सटर्नल अपसाइड सेलर सेल साइडको, स्मार्ट मनीको सेल साइडको, फेरि मार्केट के गर्यो, मार्केट यो लोभन्दा तल आयो, मार्केट यो लोभन्दा तल आयो है, अथवा मार्केट यो लोभन्दा तल आयो, यहाँ लो थियो हाम्रो, यो लोभन्दा तल आएर फेरि मार्केट माथितिर गयो नि, यो भनेको एक्सटर्नल लिक्विडिटी। तर यहीँ गेजङ गेजङ गरेर यो हाई र लोको बिचमा, यो भनेको इन्टर्नल लिक्विडिटी लिएको भनेर बुझ्नु पऱ्यो है। अहिले मैले बताएको कुरा के त भन्दा, यसरी देखेको भरमा हाई र लो हामीले बनाउँदैनौँ, यसरी देखेको भरमा बनायो भने यो हुन्छ यो बस भन्छौँ, यहाँ बस भन्लौँ, यहाँ बस, यहाँ बस भन्लौँ, यसका निश्चित रुल र गाइडलाइन छ, त्यसको आधारमा मात्रै हामी हो स्ट्रक्चरभित्र भएको इन्टर्नल लिक्विडिटी, कुनै एउटा स्पेसिफाइड स्ट्रक्चर जस्तो यो रिजन र यो रिजनको बिचमा, यो त मार्केटले हाई त लो त अहिलेसम्म ब्रेक गरेको छैन, यसले जे पनि गर्न पाउँछ यहाँ, जति पनि नाच्छ यो भनेको इन्टर्नल लिक्विडिटी। इन्टर्नल लिक्विडिटी
लिएको छ, यहाँ तलतिर गएर मार्केट फर्केको छु, एक्सटर्नल लिक्विडिटी है। यति कुराकानी पहिला बुझौँ। अहिले मैले बताएको कुराकानी यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, मैले अहिले भर्खर तपाईँको अपलोड गरिदिन्छु, रिपिट गरेर हेर्नुहोस्, रिपिट गरेर हेर्नुहोस्, मैले बताएका कुराहरू नबुझ्दासम्म रिपिट गरेर हेर्नुहोस् मल्टिपल टाइम। र वन्स यो बुझिसके पछाडि अब हामीले यो स्ट्रक्चर मार्क कसरी गर्ने हो त, कसरी हाई र लो कन्फर्म हुन्छन्, यसरी आँखाले हेरेको भरमा मेजर स्विङ ठुल्ठुला देखेको भरमा हाई र लो कन्फर्म हुँदैनन् भने कसरी हुन्छन् त, त्यो हामी नेक्स्ट क्लासमा पढ्दै जान्छौँ। ठिक छ, बुझ्नुभयो यहाँसम्मको? यदि बुझ्नु भएको छैन भने रिपिट गर्नु होला यो भिडियोलाई है। ल, आजको लागि हाम्रो 1:19 बाँकी छ। स्मार्ट मनी कन्सेप्टको कुनै पनि क्लासहरू नछुटाउनु होला, एक्सट्रिमली इम्पोर्टेन्ट छ। एउटा मात्रै क्लास छुट्यो भने बुझिँदैन, फेरि बुझिँदैन है। एउटा पनि नछुटाउनु होला, डायरी ट्याप उ गरेर सबै थोक गरेर बुझ्नु होला, राख्नु होला, डायरी सायरी लिएर नोट गरेर राख्नु होला। र हामी केही समयभित्र नै स्ट्रक्चर मार्किङ कम्प्लिट गरेर अनि इन्ट्री कसरी गर्ने भन्ने सुरुवात गर्छौँ। इन्ट्रीसम्म पुगेपछि स्मार्ट मनी कन्सेप्टको कुराकानी, कहाँ किन्ने, कहाँ बेच्ने भनेपछि सक्यो है। ल, अनि हेरेको भरमा मार्केटको डाउन ट्रेन्ड र अप ट्रेन्ड कन्फर्म हुँदैन, स्ट्रक्चर मार्किङ गरेपछि मात्रै हुन्छ। हाई र लोहरू तल्तिर तल्तिर बनाउँदै गएको छ भने मात्रै हुन्छ, नत्र भने हुँदैन। हाई र लोहरू मास्तिर मास्तिर गराउँदै गएको छ, यो मार्किङ गर्ने काम हेरेर हुँदैन, यसको लागि निश्चित रुल र गाइडलाइनहरू छ है। अप ट्रेन्डमा बनेको चक्र बस बुझिएन भन्नुभएको छ, डाउन ट्रेन्डमा लो बन्यो भने स्ट्रक्चर ब्रेक भयो, अप ट्रेन्डमा हाई ब्रेक गर्यो भने, यो हाई ब्रेक गर्यो स्ट्रक्चर यो तलतिर थियो हाम्रो इन्टरनल लिक्विडिटी, अनि हाई ब्रेक गर्यो बस भयो, हाई ब्रेक गर्यो बस भयो, अप डाउन ट्रेन्डमा लो ब्रेक गर्यो बस भयो, लो ब्रेक गर्यो बस भयो, यहाँ लो ब्रेक भएको छ नि, यो बस भयो। र तलतिर झरिरहेको मार्केटले अकस्मात तपाईँको कहिले हाई ब्रेक गरेको थिएन, अकस्मात ब्रेक गर्यो, यो चेन्ज अफ क्यारेक्टर भयो। वन्स चेन्ज अफ क्यारेक्टर भइसकेपछि यही साइडमा जान्छ भनेपछि अब फेरि ब्रेकअप स्ट्रक्चर हुँदै गयो है। त यो रिपिट हुन्छ, हामीले पढ्छौँ। आजको लागि आजको भिडियोबाट बिदा।